नमस्कार, मिथिलांचल एफएम 105 मेगाहर्ज आ मिथिलांचल ऑनलाइन पर स्वागत है। और आइ हम सब कार्यक्रम मिथिलांचल विशेष तक उपस्थित भेल छी गायत्री परिवार। गायत्री परिवार जनकपुर धाम में रहल अछि, जानकी मंदिर के बगल में रहल अछि। आइ हम सब बातचीत करब किछ गायत्री परिवार के संबंध में, हवन के संबंध में, आ साथे गायत्री परिवार अखन की सब कर रहल छै, किया तक कोरोना के महामारी के कारण पूरा विश्व अक्रांत भेल समय में, पूरा विश्व में प्रभाव पारने समय में गायत्री परिवार कोरोना वायरस के कोन रूप से लड़ रहा है, एक निदान के लेल की छै, तऽ सनातन धर्म जे छै ओहिमे की सब छै, या फिर वैदिक किछु उपाय हेतै कि योग से, साधना से, हवन से, यज्ञ से की छै कि वायरस से बच के, ताहि विषय में हम सब बात करब। जाय के लेल आइ हम सब हवन स्थले में जत भरकरे यज्ञ सम्पन्न भेल अछि ओहिठमा बैसल छी। और आइ हमरा सबके संग में छथि काठमांडू गायत्री परिवार के अध्यक्ष सावित्री काफले जी। सावित्री जी, यहाँ स्वागत छ कार्यक्रम मिथिलांचल विशेष में। धन्यवाद, स्वागत, नमस्कार। सबभन्दा पहिले त सावित्री जी, हामी अघि हेरिरहेथ्यौ हवन भएको, यहाँले भन्नु पर्यो छोटकरीमा यो हवन किन गर्नुभयो र यसको के महत्व छ त? जसले यो ब्रह्माण्डको सृष्टि गर्यो, यसमा भनिन्छ 84 लाख प्राणीहरू यसै ब्रह्माण्डमा अटिएका छन्। हाम्रो वैदिक सनातनमा भएका विभिन्न आर्ष ग्रन्थहरूले यो कुराको सम्पूर्ण व्याख्या गरिएको छ। आज हाम्रो समाजमा जुन मनुष्यले खोजिरहेको छ, शरीरको स्वस्थता, मनको स्वच्छता, जीवनको उत्कृष्टता, सफलता, पुरुषार्थमय जीवनको खोजी छ, त्यसैको सुसम्पन्नताको लागि यो सम्पूर्ण व्याकरणको आवश्यकता पर्ने रहेछ। र 84 लाख प्राणीले एक अर्काको साथ सहयोग गर्दै प्रकृतिमा भएका जति वनस्पति छन्, जल, पृथ्वी, वायु, अग्नि, आकाश छन्, यी 5 तत्त्व सहित भएका सम्पूर्णको साथ सहयोगबाट यो चराचर जगत चल्दो रहेछ। त्यसै चल्ने क्रममा हरेकलाई ऊर्जा चाहिन्छ चल्नको लागि। यो प्रत्येक घटकलाई प्रकृतिको सञ्चालन गर्नको लागि चलायमान भएका जति पनि घटकहरू छन्, यो सबै घटकलाई एकैचोटि ऊर्जा दिन सक्ने तत्त्वको नाम हो यज्ञ। यो कुरा हाम्रो वैदिक वेदले भनौँ, विभिन्न आर्ष ग्रन्थहरूले यसको व्याख्या गरेको छ। र यो प्रचलन हाम्रा पुर्खा ऋषिहरूले सञ्चालनमा ल्याएको थियो, र त्यो प्रचलनको केही स्वरूप अस्तित्वको रूपमा अहिलेसम्म हाम्रो समाजमा विद्यमान पनि छ। तर त्यो स्वरूपको कहाँ स्वरूप पहिला के थियो, आज के हुँदैछ, यो विवेचना गर्नुपर्ने विषयमा पर्छ। म एकचोटि बिचमा रोक्न चाहन्छु। सुरुदेखि नै यो यज्ञ गर्ने हाम्रो हिन्दू धर्ममा रहेको छ, होइन? यज्ञ मार्फत हामी केही सुरुवात गर्दा, केही राम्रो गर्दा हामी यज्ञ गर्छौँ, यहाँले पनि भन्नुभयो अघि नै। तर महिलाहरूलाई त्यो ग्राह्यता दिएको थिएन, महिलाहरूलाई यो अधिकार दिएको थिएन नि यज्ञ गर्ने, जुन अहिले यहाँले गर्नुभयो यज्ञ, त्यो महिलालाई दिएको थिएन, यो कसरी यो सम्भव भयो त? यसको विभिन्न कारणहरू छन्। धेरै वर्षदेखि, यो त धेरै हजारौँ वर्ष पहिलादेखि चलिआएको यो हाम्रो परम्परा हो। यसमा अब समयको अन्तरालमा धेरै कुराहरू परिवर्तन हुन्छ नै। हामीले अहिले जन्मिएको 10-20-25-30-40 वर्षको अन्तरालमै धेरै कुराहरू परिवर्तन भएको समाजलाई हामीले हेरिराखेका छौँ, देखिराखेका छौँ। त्यस्तो हजारौँ वर्षसम्म बितिसक्दा धेरै कुराहरू परिवर्तन हुनु स्वाभाविकै हो। हरेक कुरालाई यसको हाम्रो सांसारिक भाषामा अहिले भन्नुपर्दा सर्भिसिङ गर्नुपर्छ। जस्तो हामी सम्पूर्ण मेसिनरी सामानहरूलाई सर्भिसिङ गर्छौँ, घरलाई लिपाई पोताई गरेर कलर गरेर सर्भिसिङ गर्छौँ, त्यसको रूपान्तरणको सरसफाइमा जान्छौँ, हाम्रो शरीरलाई दैनिक नुहाउने धुवाउने गरेर सर्भिसिङ गर्छौँ, कपडालाई धोएर सर्भिसिङ गर्छौँ, हरेक कुराको सर्भिसिङको आवश्यकता पर्छ नै। त्यसकै गरी हाम्रो धर्म परम्परालाई पनि समय समयमा यसलाई यो मन्थन गर्दै, त्यसको समीक्षा गर्दै, आवश्यकता अनुसारको रूपान्तरण गर्नुपर्ने, समीक्षा गर्नुपर्ने बेलाहरू आउने। तर हाम्रो धर्ममा
त्यो समाजमा त्यो समीक्षाको कमी भएको एउटा कारण पनि देखिन्छ। अब हाम्रो धर्म र संस्कृति भारतबाट आयाति हो, भारतवर्ष भनि नै हाम्रो चलनै छ। राष्ट्रको हिसाबले दुईटा राज्य भए पनि संस्कृतिको हिसाबले हामी एकै छौँ। त भारतवर्षमा हजारौँ वर्षदेखि विभिन्न हाम्रो हिन्दू धर्म विरुद्धका व्यक्तित्वहरूले राज्य गरेको हामीलाई थाहै छ। धेरै कारणहरूमध्ये प्रष्ट कारण चाहिँ नि के भयो भन्दा, हाम्रो आर्य संस्कृति हिन्दू संस्कृति मानेका व्यक्तित्वहरूको अत्यन्त ठुलो आत्मबलका धनी, नैतिक बलको धनी भएको कुरा प्रष्टै छ। हाम्रो धर्मसूत्रहरूले आत्मबलको विकास र नैतिक बलको विकास गराउँछ नै। त आत्मबलको धनी र नैतिक बलको धनी भएका व्यक्तिसित कसैले पनि शासन गर्न सक्दैन। ऊ माथि शासन गर्नको लागि उसको आत्मबल गिराउनै पर्ने हुन्छ। त आत्मबल गिराउनको लागि सबैभन्दा पहिला यी व्यक्तित्वहरूले, यी पक्षहरूले, यो घटकहरूले सबैभन्दा पहिला कहाँ जानुपर्ने अनुभूति गर्यो? महिलामा जानुपर्ने अनुभूति गर्यो। किनभने महिला समाजकी जन्मदाता हुन्। जसको घरमा सशक्त महिला छिन्, उसले सशक्त परिवारको जन्म दिन्छन्। सशक्त परिवारको समूहले सशक्त समाज बन्छ। त्यसै कारणले महिलाहरूलाई अबला बनाउने क्रममा भएका यी विकृति अथवा महिलामाथिको दोहन अथवा महिलामाथिको शोषण, यति मात्रै नभनौँ सम्पूर्ण समाजको अस्तित्वमाथिको आक्रमण हो यो। किनभने हामी हेरौँ, अध्ययन गरेर हेरौँ कि कुन बेलासम्म कस्ता कस्ता महिला विदुषीहरू थिए, ती विदुषिता उहाँमा कहाँबाट आयो त? जब विदुषी महिला थिए त ती महिलाहरूलाई विदुषिता उहाँहरूले कहाँबाट प्राप्त गर्नुभयो? यो हेर्ने बित्तिकै प्रश्न हुन्छ। विदुषिता प्राप्त गर्ने माध्यम मात्रै गायत्री मन्त्र र यज्ञ हो। त गायत्री मन्त्र र यज्ञ उनीहरूलाई प्राप्त थिएन भने यस्ता विदुषिता थिएन। हामीलाई थाहा छ, हाम्रा सम्पूर्ण पौराणिक कथाहरूले देखाएको छ, विभिन्न युगमा आदिकालदेखिका मध्यकालदेखिका सम्पूर्ण युगहरूमा देखाएको छ कि संवेदनशील कामहरूको सम्पूर्ण जिम्मेवारी महिलालाई दिएको देखिन्छ। जति पनि विशिष्ट र संवेदनशील काम छ त्यो चाहिँ नि महिलाको जिम्मामा गएको देख्छौँ हामी। रावण जस्तो राक्षसले पनि आफ्नो लङ्काको संरक्षण गर्नको लागि त्यत्रा त्यत्रा पुरुषहरू थिए, महापुरुषहरू थिए रावणसित। महापुरुषहरूलाई जिम्मा दिएको छैन, लङ्केश्वरी महिलालाई जिम्मा दिएको देखिन्छ। किन दिए? तिनै लङ्केश्वरी हुन्, भुसुनाको रूपमा जाँदाखेरि पनि हनुमानलाई पक्रिन सफल भएकी थिइन् भने धेरै ठाउँमा यस्ता उदाहरणहरू छन्। त यो यस्ता विदुषी महिलाहरू त्यो बेलामा गायत्रीको अधिकारी थिइन्, यज्ञका अधिकारी थिए, वेद अध्ययनको अधिकारी थिए। त विभिन्न समयमा भयो कि नारीहरूलाई कसरी कमजोर बनाउने, परिवारलाई कसरी कमजोर बनाउने, व्यक्तिलाई कसरी कमजोर बनाउने भन्दै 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 धेरै कालमा विभिन्न किसिमले गर्दै जाँदाखेरि महिलाहरूलाई कमजोर बनाउने प्रक्रिया अन्तर्गत महिलाहरूबाट गायत्री वञ्चित गराइयो, महिलाहरूबाट यज्ञ गर्ने अधिकार वञ्चित गराइयो, महिलाहरूबाट वेद अध्ययन गर्ने अधिकारहरू वञ्चित गराइयो, र कमजोर हुँदै हुँदै गएर महिलाहरू यस अवस्थामा पुगे कि म अधुरो व्यक्ति हुँ, मबाट केही हुन सक्दैन भने उसैलाई विश्वास दिलाउने सम्मको आजको अवस्थामा महिलाहरूलाई ल्याइएको छ। भनेपछि विभिन्न कालखण्डमा सशक्त महिलालाई उसको अधिकारबाट वञ्चित गराएर उसलाई गायत्री मन्त्र उच्चारण र यज्ञ जस्ता विभिन्न धार्मिक अनुष्ठानहरूबाट वञ्चित गराएर उनलाई कमजोर बनाउने खोजियो र अहिले उनलाई विश्वास दिलाइदियो कि उनीहरू कमजोर हुन् आफैमा। अब हामी यो अघि नै यहाँले यो कोरोना भाइरस लगायत विभिन्न नकारात्मक तत्त्वहरूबाट छुटकारा दिलाउँछ भनेर यज्ञ 15 मिनटको यज्ञ गर्नुभएको थियो। यो यज्ञको बारेमा सानो भनिदिनुहोस्, यसमा के तत्त्वहरूलाई प्रयोग गर्नुभएको थियो, कुन कुन पदार्थ प्रयोग गर्नुभएको थियो? त भाइरसहरू कहाँबाट उत्पत्ति हुन्छ? जब प्रकृतिमा विभिन्न किसिमका विकृतिहरू आउँछ। आज हामीले देखिराखेका छौँ, कोरोना जस्तो नौलो कसैले नजानेको, विश्वभरिका कुनै पनि डाक्टरले नपढेको नौलो रोगको उत्पादन भर्खर भएको छ विश्वभरिमा हाम्रो मानव समाजमा। अहिले हामीले गाउँ गाउँमा पनि के देखिराखेका छौँ भने सुन्तलाहरू फल्छ, सुन्तला पाक्छ अनि बोक्रा तासे त्यहाँभित्र किरै किरा छ। धेरै जिल्लाहरूमा सुन्तलाभित्र, जुनारभित्र, मौसमभित्र, कागतीभित्र किरा फलेर आइसक्यो।
मासको दानाभित्र किराय मात्रै फलेको धेरै जिल्लाहरूमा अहिले देखाइसक्यो। यो के हो त भन्दाखेरि विकृतिको परिणाम हो। यसै गरी भाइरसको पनि उत्पत्ति हुनको पछाडि प्रकृतिको सन्तुलनमा असन्तुलन भएकै कारणले भाइरसको उत्पत्ति भएकै हो। अब यसको यज्ञबाट समाप्ति समाधान हुने त कस्तो प्रश्न भयो भने यसका रोगीहरू जो असाध्य रोग मानियो विश्वमा अहिले समाधान कसैले पनि निकाल्न सकेको छैन, यज्ञको प्रयोगबाट यज्ञ थेरापीबाट यसका बिरामीहरू धमाधम विषेक भइराखेका छन्, पूर्ण स्वस्थ भएका छन् र यसको यसको भाइरसबाट मुक्त भएका छन्। त्यसै गरी क्यान्सरलाई असाध्य मानिएको छ, त्यसैलाई प्लेगलाई असाध्य मानिएको छ, प्रमाणित छ, प्रमाणित छ, गायत्री परिवारमा प्रमाणित छ, गायत्री परिवारमा देव संस्कृति विश्वविद्यालय छ, त्यो विश्वविद्यालयमा सम्पूर्ण विश्वका नासाकादेखि सम्पूर्ण वैज्ञानिकहरूको सम्पूर्ण रिसर्च सेन्टरको त्यहाँ प्रतिनिधित्व गर्छ देव संस्कृति विश्वविद्यालयले हरिद्वारमा, र त्यहाँ रिसर्च केन्द्र विश्वको नजरमा छ, त्यो विश्वको नजरमा अनुसन्धान गरेर त्यहाँबाट प्रष्टै राखेको छ, त्यहाँ प्रयोग भइराखेको छ, त्यहाँ असाध्य रोगहरूलाई समाधान यज्ञ थेरापीबाट भइराखेको छ भनेपछि यज्ञबाट भाइरसलाई निराकरण गर्न सकिने कुरा प्रष्ट भयो। अब अहिले त गायत्री परिवारले जहाँ जहाँ ठुला ठुला यज्ञ गर्छन् त्यो ठाउँमा वैज्ञानिकहरूले आएर आफ्नो रिसर्च सेन्टरहरू राख्छन्, 3 दिनको 5 दिनको 7 दिनको जहाँ यज्ञ हुन्छ त्यहाँ रिसर्च सेन्टरहरू राख्छन् र वैज्ञानिकहरूले त्योभन्दा अगाडिको जल पृथ्वी वायु अग्नि आकाशको स्तर नापेको हुन्छ। अब यज्ञ समाप्ति भइसकेपछि स्तर नाप्छन्, उनीहरूलाई प्रश्न हुन्छ कि यज्ञले के गर्यो, त्यस कारणले यो त प्रश्न नै छ। हाम्रो आर्य संस्कृतिभित्र भएको हाम्रो वेदमा भएको सूत्रलाई अहिलेका वैज्ञानिक युग हो, यो वैज्ञानिक युगमा तर्क तथ्य प्रमाण सबैको लागि आवश्यकता हुन्छ। हाम्रा गुरुदेव श्रीराम शर्मा आचार्य त के भन्नुहुन्छ, तर्क तथ्य प्रमाण नभएको कुरा नपत्याऊ, तर्क तथ्य प्रमाण खोज, जुन कुरामा तर्क तथ्य प्रमाण आउँछ तिमीलाई विश्वास लाग्छ त्यसको अवलम्बन गर, उपलब्धि ल्याऊ। त्यस कारण यो यज्ञको बारेमा गायत्री मन्त्रका बारेमा अब प्रमाणित भइ नै सक्यो, किनकि 1,10,000 भाइब्रेसन शक्ति जो हो सूक्ष्म शक्ति एकचोटि मन्त्र उच्चारण गायत्रीको गर्दा निस्कन्छ। यो एटम बम भन्दा पनि कडा मजबुत सशक्त छ, यसले शारीरिक मानसिक र वातावरणीय सम्पूर्ण संसारमा प्रभाव पार्छ भन्ने कुरा त नासाले निकालिरहेछ अहिले। त्यस कारणले गायत्री मन्त्रमा भएको शक्ति र यज्ञमा भएको शक्ति वैज्ञानिकहरूले नै प्रुफ गरिदिएका छन्। अहिले हाम्रो समाजमा तत्कालको समस्याको समाधान गर्नको लागि चाहिँ नि गायत्री परिवारले एक त यहाँले प्रश्नमा अलिकति प्रश्न हुँ, गायत्री परिवार के हो त्यो बताऊँ अथवा अहिलेको समस्याको समाधान बताऊँ। हामी पहिला यो यज्ञमा जुन प्रयोग भएको के सामानहरू थियो त्यस बारेमा बुझौँ, त्यसपछि गायत्री परिवार के हो र यसले के गर्दैछ त्यसपछि पनि। यज्ञमा प्रयोग भएको सामग्रीहरू ल्वाङ, कपुर, तेजपत्ता, जाइफल, चिराइतो र 64 किसिमका धेरै नै जडीबुटीहरूको हवन सामग्री छ हामीसित। यो हवन सामग्री गायत्री परिवारको सेन्टरबाट गायत्रीका साधकहरूले गायत्रीमय वातावरणमा बनाइएको छ। यो यसमा सम्पूर्ण ऊ पनि छ, मौसमको प्रभाव पर्ने चिजहरू पनि छन्, मौसम अनुसारको बन्छ यो हवन सामग्री कुन जस्तो बन्छ। यो गायत्री परिवारको सेन्टर हरिद्वारमा बन्छ। गायत्री परिवारको त भारतमा त धेरै ठाउँमा यसको निर्माण सुरुवात भइसकेको छ, नेपालमा यसरी फलान ठाउँमै हुने भनेर अहिलेसम्म भएको छैन। यो विभिन्न सेन्टरबाट पाइन्छ, मेन ठाउँ यसको मथुरा र हरिद्वारै हो। त्यो हवन सामग्रीमा हामीले यहाँ अहिले प्लस गरेका चिजहरू यिनै हुन्, चिराइतो, तेजपत्ता, कपुर, ल्वाङ, जाइफल, तितेपाती, तुलसी, यी चिजहरू जति पनि गुणात्मक हामीले वास्तवमा अब प्रश्न सबैले जान्ने गरी भन्नुपर्दाखेरि जति पनि वनस्पतिहरू भगवान्लाई चढाउने भन्छौँ नि हामी, ती चिजहरूमा बढी ऊर्जा हुने भएर नै त्यसलाई भगवान्लाई चढाउनु भनेको के हो भने एउटा भगवान्लाई स्थापना गर्नु, त्यो चिजको महत्त्वलाई बुझ्नु अनि त्यसलाई ईश्वरीय समर्पणको भावना पनि वृद्धि गर्नु, त्यो चिज वनस्पतिहरूको संरक्षण सम्वर्धन गर्नु, त्यसका गुणात्मक शक्तिहरूबाट मानिस लाभान्वित हुनु भन्ने उद्देश्य हो यो।
त्यसैले ती चिजहरूमा सबैमा त्यो चिजहरूमा आफैमा गुण छ त गायत्रीका मन्त्र र अग्निका प्रज्वलिताबाट त्यसको हजारौँ शक्तिको वृद्धि हुन्छ जो अग्निमा प्रभावित हुन्छ त्यसमा गायत्री मन्त्रको शक्ति भाइब्रेसन पनि जान्छ र अग्निको प्रज्वलिता पनि जान्छ र त्यसमा ग्यास फर्ममा त्यसको शक्ति ग्यास फर्ममा जान्छ। हामीले उपचार गर्दाखेरि साधारण बिरामीलाई ट्याब्लेटबाट गराइन्छ, अब त्योभन्दा अलिकति कडा रोग भए झोलबाट गराइन्छ, त्यसबाट अलिकति कडा रोग भए इन्जेक्सनबाट गराइन्छ, अब त्यसले पनि नपुगेपछि ग्यास फर्मबाट गराइन्छ। जो उपचार त्यो प्रभावन छिटो प्रभाव दिनको लागि ग्यास फर्म सबैभन्दा महत्त्वपूर्ण त्यो ओजस्वी तेजस्वी मानिने हुनाले यज्ञ भनेको ग्यास फर्मको उपचार हो। यो उपचारले प्राणीभित्रको भावनालाई पनि वातावरणलाई पनि सम्पूर्ण प्रकृतिको सम्पूर्ण घटकलाई एकैचोटि दिन सक्ने भएकोले भाइब्रेसन त्यो भाइरस भनेको चिज त विभिन्न ठाउँमा भएर मानवले नै गरेका गल्तीका प्रभावबाट नै त्यो भाइरस अहिले आइरहेछ। जुन बेलासम्म मानवले नीति नियमको पालना गर्दै थियो त्यो बेलासम्म त पृथ्वीमा भाइरस थिएन, अब यो एक पछि अर्को भाइरस आउनको कारण हो मानिसले गरेका त्रुटिको प्रतिफल हो। त्यो मानिस अब भाइरस अहिले संसारमा देखिराखेको छ, त्यसै गरी हामीलाई वैज्ञानिकहरूले भनिराखेका छन् कि ओजोन फाट्दैछ, प्रकृति असन्तुलन हुँदैछ, पृथ्वीमा भूकम्प आउँदैछ, आउन नपर्ने बेलामा आँधी आउँदैछ, आउने नपर्ने बेलामा बाढी आउँदैछ, यो हुन नपर्ने मौसमका चेन्जहरू हुँदैछन्, जाडो हुने बेलामा जाडो भइराखेको छैन, गर्मी हुने बेलामा गर्मी बढेको छैन, नहुन पर्ने बेलामा बढिराखेका छन्। यी जति पनि प्रकृतिका असन्तुलन हुन् त्यसको परिणाम के देखिएको छ, ओजोन असन्तुलन देखिएको छ। त ओजोन भनेको त पृथ्वीमा भएका सम्पूर्ण प्राणीहरूलाई संरक्षण गर्ने छाता हो। ओजोन हाम्रो भाषामा सामाजिक भाषामा भन्नुपर्दा त्यो छाताको सन्तुलन त त्यहाँ छाता लगाएर त हाल्न मान्छेले सक्दैन। केबाट सन्तुलन हुन्छ भने बिग्रिएका कुराहरू जब हामी सुल्टाउँदै जान्छौँ तब सन्तुलन हुन्छ। त्यही कुरा हाम्रो मानव जीवनमा पनि लागू हुन्छ। जब हाम्रो शरीरमा एउटा रोग लाग्यो एउटा रोगको औषधि गरेर कुनै पनि रोगको समाधान भएको छैन। जम्मैलाई थाहा छ मलाई फलानु रोग भएको थियो, औषधि खान सुरुवात गरेँ, त्यसले साइड इफेक्ट भएर त्यसको पछाडि तिन चार चार पाँचवटा रोग उत्पत्ति गरिराखेछ। एउटा रोगको उत्पत्ति औषधि गरेर समाधान हुने नभई मानिसको अङ्ग प्रत्यङ्गको सन्तुलनमा जब जान्छौँ हामी अनि रोगको समाधान हुने जस्तै गरी भाइरसको समाधान गर्न विषादी मुक्त गर्न फेरि यज्ञसित अर्को के शक्ति, हाम्रो शरीरमा भएका किटाणु आक्रमित किटाणुहरू रोग लगाउने किटाणुहरू मार्नको लागि एन्टिबायोटिकको प्रयोग गरिन्छ। एन्टिबायोटिकले के गर्छ, हाम्रो शरीरभित्र भएका गुणात्मक किटाणुहरू जसले प्रतिरोधात्मक क्षमता पनि भन्छौँ हामी, जसले हाम्रो शरीरको संरक्षण गरिराखेका भित्रका सूक्ष्म किटाणुहरू तिनीहरूलाई पनि मार्छ, तर यज्ञको ऊर्जाले छानेर मार्छ, गुणात्मकलाई राखिदिन्छ नकारात्मकलाई मात्रै मार्छ। यस्तो शक्ति बोकेको हो यो, त यो चाहिँ प्रकृतिको हरेक जसले प्रकृतिको सञ्चालन गर्यो त्यो सबैलाई ऊर्जा दिने शक्ति हो। यसमा यी औषधि जडीबुटीहरू जो हामी प्रयोग गर्छौँ यसले त्यो वातावरणमा भएका नकारात्मकता सबैलाई समाप्त गर्छ। भाइरसको यो कोरोनाको कीटाणु मात्रै होइन, सबैलाई समाप्ति गर्छ, नकारात्मक नेगेटिभ भावनालाई शुद्ध समाप्ति गर्छ। त्यस कारणले अहिलेको जुन त्रसित अवस्था छ यो साह्रै ठुलो महत्त्वपूर्ण छोटकरीमा सबैले गर्न सकिने सबैले घरमा प्रयोग गरेर आफूलाई त्रासमुक्त बनाउन सकिने विधि भएकोले हामीले यसै गरी सबै ठाउँमा सिकाउने गरेका छौँ। व्यक्ति व्यक्तिलाई जहाँ जहाँ हाम्रो पहुँच पुग्छ त्यो ठाउँमा हामीले प्रयोग गरेर देखाउँदै सिकाउँदै हामीले आफ्नो क्षेत्रमा जहाँ हामी गायत्रीका कामहरू गर्दैछौँ त्यो ठाउँमा विभिन्न माध्यमबाट यो कुराहरू हामी प्रस्तुति गर्दै त्यहाँका व्यक्तिहरूलाई उपलब्धि पनि पाउने र उहाँहरू आश्वासित पनि हुनुभएको छ। यो कुरा सबैले विश्वासमा पनि जसले प्रयोग गर्नुभयो उहाँहरू विश्वासमा पनि हुनुहुन्छ। यो विधि त भन्नुभयो यसरी गर्ने मन्त्र उच्चारण गायत्री मन्त्रको उच्चारण गरेर अनि यो यज्ञ गर्ने, तर यो दिनमा वा सप्ताहमा वा महिनामा अनि कति पटक त्यो मन्त्र उच्चारण गरेर गर्ने?
विधिवत को यज्ञ गर्नलाई कर्मकांड को विधि अनुसार दीपक कलश गरेर 33 दीपक कलश स्थापना गरी 33 कोटी देवता को आह्वान गरी रक्षा विधान में गई संपूर्ण वेद का मंत्र को मध्यम सुरू देखि अंत्यसम का मध्यम मंत्र उच्चारण सहित को यज्ञ गरिन्छ। त्यो गर्नको लागि समय पनि चाहियो, विज्ञता पनि चाहियो, साधन पनि चाहियो। त्यो नगरिकन अहिलेको आपतकालीन अवस्थाको लागि सबै मन्त्रको बदलामा गायत्री मन्त्रकै उच्चारणबाट अग्निको प्रज्वलिता गर्ने, दीपक आफ्नो हाम्रो पूजाकोठामा सबैमा दीपक हुन्छ नै, सबैको पूजाकोठामा कलश हुन्छ नै, दीपक कलशको स्थापना गर्दै गायत्री मन्त्रकै उच्चारणबाट अग्निको स्थापना गर्दै 24 आहुति गायत्री मन्त्रबाटै आहुति अर्पण गर्ने र त्यो धुवा त्यो ऊर्जा यज्ञको हो त्यसबाट परिवारलाई लाभान्वित गर्ने, यो त हामीले तत्कालको लागि तत्कालीन भनौँ यो इमर्जेन्सी सूत्र दिएर कोरोनाबाट मान्छेलाई सन्तुष्टि मुक्त दिलाउनको लागि गरिएको विधि हो। धार्मिक हिसाबले यहाँले यज्ञको विषयमा विश्लेषण गर्नुभयो, त्यसमा साइन्सले पनि मानेको कुराहरू भन्नुभयो, तर यो अघिको यज्ञ हामीलाई हामी जुन गऱ्यौँ यहाँ बसेर त्यो यज्ञलाई साइन्सले मान्छ कि यसले नकारात्मक सबै भाइरस वा जति पनि शक्तिहरू छन् त्यसलाई मारिदिन्छ भनेर? आफ्नो आत्मसन्तुष्टिको लागि त ठिक छ, तर साइन्सले यसलाई प्रमाणित गर्छ यसलाई मान्छ? प्रमाणित गर्नको लागि अब तोकिएका संस्थाहरूले प्रमाणित गर्नु पर्यो, जस्तो विश्वमा WHO नासाहरू छन्, विज्ञानको उलिएर प्रमाण उलिएर बसेका, उनीहरूले यज्ञका माध्यमबाट यति यति कुराहरू सकारात्मक हुन्छ, परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ, नकारात्मकताको जान्छ, सकारात्मकताको वृद्धि हुन्छ भन्ने कुराहरू त भएकै छन्। आजको यस मिडियागत मतलब उसको जमानामा विभिन्न गुगलबाट हेर्दा पनि कुन कुन कुरा प्रमाणित गरेका छन् यी वैज्ञानिकहरूले यो कुरा सबै प्रष्ट हुन्छ। आज हामी त्यसबाट वञ्चित छैनौँ, सबैसित यो साधनहरू उपलब्ध छ, त्यसबाट हेर्दा पनि प्रष्ट हुन्छ कि यज्ञलाई र गायत्री मन्त्र गायत्रीलाई कसरी वैज्ञानिकहरूले गरे भन्दा अमेरिका बेलायत जस्तो हाम्रो आर्य संस्कृतिका व्यक्ति नै नबसेका ठाउँहरूमा त्यहाँ कृषि फार्महरू यज्ञको माध्यमबाट चल्न थालेको छ, त्यसले पनि प्रमाणित गर्छ। त्यहाँका विश्वविद्यालयहरू संस्कृत विश्वविद्यालयहरू खोल्न थालेको छ, त्यसले पनि प्रमाणित गर्छ। अफ्रिकाका जस्ता उच्चारण गर्नै नसकेका विद्यार्थीहरू जसले हाम्रा जस्तो अक्षर उच्चारणै गर्न सक्दैन, उनीहरूको बोल्ने टोनै अर्कै भिन्नै किसिमको छ, त्यति गाह्रो गरेर पनि गायत्री मन्त्र हरेक स्कुलका विद्यार्थी अफ्रिकन विद्यार्थीहरूले उच्चारण गरेर देखाइराखेका छन्। उनीहरूलाई अनिवार्य गराउन थालियो कि गायत्री मन्त्र उच्चारण गर्नै पर्ने भन्ने, यो के कसो प्रमाण हो त? यो वैज्ञानिकहरूले देखाएको प्रमाणिकताको उपलब्धि त हो, नत्र उनीहरूको स्कुलमा गायत्री मन्त्रको लागू गर्नुपर्ने कारण कि उनीहरूको कृषि फारममा यज्ञको माध्यमबाट यज्ञ थेरापीबाट कृषि फारममा सञ्चालन गर्नुपर्ने कारण के? यसले प्रष्ट देखाएको छ। अब हामी बुझौँ यो गायत्री परिवार के हो र यसले के गर्दछ अनि यसको कहाँ कहाँ शाखा रहेछ? गायत्री परिवारको शाखा 200 देशभन्दा बढीमा सञ्चालित भएको छ। अब हामी हिन्दू संस्कृति भएका हिन्दूले परिपूर्ण भएको देश भएर पनि दुःख गर्नेर अब भन्नै पर्ने विषय के छ भने नेपालमा गायत्री परिवारको त्यति व्यापकता हुन सकेको छैन। भारतमा गायत्री परिवारको व्यापकता राम्रै भएको छ, हुन त 100 वर्ष पहिलाबाट सुरुवात भएको हो यो। 2011 जन्मिएका श्रीराम शर्मा आचार्यज्यूको उसबाट उहाँकोले सङ्कल्प गरेर उहाँले सूत्रपात दिनुभएको सृष्टि गरेको सञ्चालन गरेको संस्था हो यो। उहाँले आफ्नो जीवनमा तप गर्नुभयो, तपको माध्यमबाट प्रकृतिसित उहाँले संवाद गर्नुभयो, जसलाई हामी ब्रह्मशक्ति भन्छौँ अथवा ईश्वर भन्छौँ, त्यो त्यसैको उसको निर्देशन अनुसार आफूलाई सञ्चालित गर्नुभयो कि यो जगतमा आजसम्म ऐतिहासिकदेखि आदिकालदेखि पौराणिक कालदेखि पनि कसैले नै गर्न नसकेको तप उहाँको जीवनीबाट प्रष्ट्याएर गर्नुभएको छ, हामीलाई प्रष्ट देखिन्छ। त उहाँले यो गायत्री परिवारमा अहिले समाज विकृतिमा पुग्यो, समाजको हैसियत गिर्यो, यसै गरी गिर्ने हो भने अब मानवको अस्तित्वलाई जोगाउन गाह्रो हुन्छ, मानवको अस्तित्व अब धरातल जगतमा जाँदैछ, मानवको अस्तित्व सुरक्षित छैन। अब एकपछि अर्को नचिनेका रोगहरू आउँछन्, एकपछि अर्को विकृतिहरू आएका छन्, प्रकृतिले सम्पूर्ण आक्रमणहरू गर्दैछन्। अब मानव कस्तो किसिमले बसेर सम्पूर्ण प्रकृतिको संरक्षण गर्नुपर्ने, प्रकृतिमा भएका सबैको संरक्षण सम्वर्धन गर्ने विवेक
क्रियाशील प्राणी त एउटा मान्छे नै हो, 84 लाख प्राणीमा अरूलाई त विवेक दिएको छैन ईश्वरले, त त्यस्तै प्राणी चाहिँ अरू सबै 84 लाख प्राणीभन्दा छिणिहिणी भन्दै हुँदैछ। यो भएपछि न त पृथ्वीको अस्तित्व रहला, न त प्रकृतिको अस्तित्व रहला। यो अस्तित्वलाई सुरक्षित गर्नको लागि आवश्यक सूत्र के हो भनेर उहाँको तपको माध्यमबाट सूत्रपात गरेका व्यक्ति हुनु उहाँले यसै सन्दर्भमा जीवनोपयोगी 3500 किताब आफ्नो हातबाट लेखिदिनु पनि भएको छ। त्यो किताबलाई विश्वले मान्यता दिएको छ कि जीवनोपयोगी किताब हो, यो हामीलाई चाहिन्छ, मानव सभ्यताको लागि आवश्यक कुरा हो, यसले मानव सभ्यतालाई अब 5000 वर्ष डोड्याउन सक्छ भन्ने कुरा त धेरै देशका बौद्धिक जगतको सरकारले यसलाई पास गरिसकेको पनि छ। धेरैले गरिराखेका छन्, अनुसन्ध गरिरहेका छन्, पिएचडी भइराखेको छ, गुरुदेवको जीवनीबाट गुरुदेवको किताबबाट त संसार अहिले त हलचल हुँदैछ, हलचल हुँदैछ। यो विषय हो किनभने भर्खरको नयाँ छ नि त, यो त सुरु भएको यो भर्खरै हो। मान्छे कृष्णलाई कृष्ण भन्नको लागि 200 वर्ष लागेको थियो, यो भर्खरको नयाँ हुनाले अपरिचित हुनु स्वाभाविकै हो। र अहिले अब गायत्री परिवारले हाम्रो समाजले बुझ्ने भाषामा भन्नुपर्दा गायत्री परिवारले के गरेको छ भने हाम्रो ऋषि मुनिहरू हाम्रा जो गोत्र छौँ नि, गोत्र भएपछि त हामी ऋषिलाई चिन्न सजिलो मान्छौँ कि हामी तिनै ऋषिका सन्तान रहेछौँ, त त्यस्तै ऋषिहरूले यो समाजको सुव्यवस्थाको लागि उहाँहरू सधैँभरि यसै बारेमा सोच्नुहुन्थ्यो, यसै बारेमा काम गर्नुहुन्थ्यो, रिसर्च गर्नुहुन्थ्यो। र अहिलेका वैज्ञानिकहरू पदार्थबाट रिसर्च गर्छन्, त्यहाँ त्यो बेलाका ऋषिहरू भावनाबाट तपबाट रिसर्च गर्नुहुन्थ्यो र रिसर्च गरेर ब्रह्माण्डको सम्पूर्ण ज्ञान हासिल गर्नुहुन्थ्यो। र त्यस्ता ऋषिहरूले समाजलाई व्यवस्थित गर्नको लागि चलाएको परममा के रहेछ त भन्दा एउटा सुनियोजित अभियान के रहेछ समाजलाई बाँध्ने, 16 संस्कार। हाम्रो गर्भमा आएको शिशुदेखि मरण उपरान्त गरिने श्राद्ध कर्म सहितको 16 संस्कार जो छ, यो संस्कारले व्यक्तिलाई नियमित मर्यादित बनाउने प्रकृति प्रविधि हो त्यो। त्यसै गरी हाम्रो वर्षदिनसम्मका जति पनि चाडबाडहरू छन्, यो चाडबाडहरूले समाजलाई मर्यादित बनाउने प्रविधिहरू हुन्। अब यसको स्वरूप त अहिले झ्यापझुपै बिग्रिएको छ सबै। जस्तो दसैँमा दुर्गाको स्थापना गरी अष्टशक्तिकी धात्री हुन् दुर्गा। दुर्गा कुनै देवी होइन, दुर्गा 3 शक्ति ब्रह्मा विष्णु महेश जो भन्छन् संसार सञ्चालन गर्ने 3 शक्तिलाई एकै ठाउँमा समावेश गरेपछि दुर्गा हुन्छन्। दुर्गा न त नारी हो न त पुरुष हो, दुर्गा शक्ति हो। त दुर्गालाई स्थापना गर्नु भनेको ब्रह्माण्डमा भएका सकारात्मक शक्तिलाई एकै ठाउँमा स्थापना गरिएको हो। त्यसको माध्यमबाट आफूले खानपान चिन्तन चरित्र शुद्ध गरेर आफूलाई गायत्रीका साधना गरेर 9 दिनसम्म विभिन्न किसिमले गर्नुपर्ने अनुष्ठानहरू पुरा गरेपछि 9 दिनका अनुष्ठानले आफूभित्र भएका सम्पूर्ण विकृति रूपी दानव वृद्धिहरूलाई नेगेटिभ पोजिटिभ त संसारमा छँदैछ, जसरी ब्रह्माण्डमा नेगेटिभ पोजिटिभ छ त्यसै गरी हाम्रो शरीरमा हामीभित्र मनुष्यभित्र छ, त्यो नेगेटिभिटी अर्थात् नकारात्मकता अर्थात् दानव वृद्धि त्यसैलाई भाषामा हाम्रा किताबले दानव वृद्धि लेखिदिएको छ। त त्यो दानव वृद्धिमाथि देव वृद्धि अथवा मानव वृद्धिले विजय पाउने, विजय हुने, मानव वृद्धिको विकास गर्ने, मानव वृद्धि विकास हुँदै जान्छ, दानव वृद्धि गर्छ, दानव वृद्धि विकास हुँदै जान्छ, मानव वृद्धि गर्छ, यो मानिसको प्रकृति हो। गरेर 9 दिनको त अनुष्ठानबाट आफूभित्रका दानव वृद्धिलाई मानव वृद्धिले विजयी गरेपछि अब खुसी भयो, खुसी भएर अनि सम्पूर्ण परिवार बन्धुहरूसित भत्ति नै दुर्गाको प्रसादको रूपमा आशीर्वादको रूपमा सबैजनासित वर्ष दिनसम्म भएका अनमेलहरू विविधाहरू विभिन्न किसिमका त्यसलाई समावेश गर्दै शान्ति र समृद्धि पारिवारिक नाता गोता समाजमा शान्ति र समृद्धि ल्याउनको लागि सबैजनासित सद्भाव बाँडिकन आफू प्रज्वलित प्रसन्न भएर आफूभित्र मानवताको जागृति गरेकोमा प्रफुल्लित भएर अनि 4-5 दिनसम्म त्यो खुसीमा उल्लास मनाएर को जाग्रत पूर्णिमाको दिन समाजमा समीक्षा हुन्थ्यो। यसपालिको दसैँको नवरात्रको अनुष्ठानमा समाजमा कतिजना मान्छे जागृत भए, समाजलाई हाँक्न सक्ने मान्छे कतिजना भए, यी मान्छेको समीक्षा हुन्थ्यो को जाग्रत भनेर। अनि समीक्षा गरेपछि यतिजना मान्छेलाई चाहिँ अगुवाई लाउन मिल्ने भयो भनेर समीक्षा गर्ने चाडको रूपमा रोकिएको दसैँ आज हामी कुन रूपले मान्दैछौँ। यही किसिमले श्रीखण्ड चन्दन
यो उदाहरण दिएको मैले श्रीखण्ड चन्दन लगाउँदा मात्र यहाँबाट आज्ञा चक्र जागृत हुन्छ, उसको भित्रको विवेक जागृति हुन्छ, उसले नकारात्मकता सोच्न सक्दैन, कसैले उसलाई नकारात्मक दृष्टिले हेर्न सक्दैन, ऊ दिनभरिमा त्यसमा कुनै उसलाई दुर्घटना पर्दैन, अर्काले नकारात्मक गर्न सक्दैन, उसले अर्कालाई ठगी गर्न सक्दैन, उसमाथि अर्काले ठगी गर्न सक्दैन, विभिन्न कुराहरू छन्। त्यस्तो श्रीखण्डको ठाउँ आज हामीले कसलाई दिएका छौँ, क्यान्सर हुने अबीरलाई दिएका छौँ, चन्दनको ठाउँमा अबिरको प्रयोग हुँदैछ। यसै गरी हाम्रो धर्म सिद्धिएको छ, बिग्रिएको छ, त्यो बिग्रिएको धर्म संस्कृतिलाई फेरि पुनर्जीवित गर्दै मान्छेभित्रको विवेक जागृति गर्नलाई गायत्रीका साधनाबाट सूर्यको शक्ति आर्जन गरेर मान्छेको विवेक जागृति गर्ने, विवेकपूर्ण मान्छेले सत्कर्ममा प्रवेश गर्नको लागि यज्ञको प्रयोगबाट सत्कर्मी मान्छे बन्ने र मान्छेभित्रको सुधार गरेर व्यक्तिको परिवारको समाजको निर्माण गर्ने र समाजलाई सुव्यवस्थित बनाउने। जब मान्छे विवेकशील हुन्छ प्रकृति स्वतः सुल्टिन्छ, किनभने मान्छेकै अविवेकताको कारणले प्रकृतिमाथि आक्रमण गरेको हो। त्यो विवेकशील मान्छे भन्ने बित्तिकै प्रकृति आफै आफ्नो ठेगानमा आउँछ र फेरि यो चराचर जगत सुचारू रूपले चल्छ भन्ने सूत्रलाई सजिलो रूपमा आजको मान्छेले गर्न सक्ने सूत्रमा दिएको छ यो गायत्री परिवारमा। त्यसै काममध्ये सातवटा सब्जेक्ट यसमा रहेको छ, साधना, साधनाको माध्यमबाट आफ्नो जीवनको परिष्कार गर्नु, स्वास्थ्य, स्वास्थ्यलाई स्वस्थ रहने प्रक्रियामा जानु, स्वावलम्बन, मान्छेभित्रको शक्तिलाई सही ढङ्गले प्रयोग गर्नु, नारी जागरण, समाजकी धात्री, समाजकी निर्मात्री नारीभित्रको हुन सक्ने प्रतिभाको जागृति गर्दै मर्यादित नारी जागृतिको विकास गराउनु, पर्यावरण, वातावरण, सम्पूर्ण प्रकृतिमा भएका अप्राकृतिक गरिएका कुराहरूलाई सन्तुलित गरी जल, पृथ्वी, वायु, अग्नि, आकाशको संरक्षण सम्वर्धन गर्नलाई मानव लाग्नु र कुरीति र व्यसन उन्मूलन, रूढिवादी कुरीतिलाई हटाएर व्यसनलाई जो मान्छेले खाने के खाने के नखाने कुरामा जागृति गराई व्यसन मुक्त समाजको सिर्जना गर्ने सातवटा सब्जेक्टमा यो गायत्री परिवारले काम गर्छ। यसको मौलिकता के हो भने हाम्रै आर्य संस्कृतिको गरिआएको स्वर संस्कारमा काम गर्छ, यही चाडबाडमा काम गर्छ, यसको मौलिकता दर्शाउँछ र यसको अर्को मौलिकता हो यो निशुल्क काम गर्छ गायत्री परिवार। यसमा कुनै पनि काम गर्दाखेरि शुल्क आह्वान गरिँदैन, यसको कारण हो हरेक मान्छेको धर्म आफ्नो आत्मपरिष्कार, आफ्नो व्यक्तित्व परिष्कार गर्ने अधिकार छ, कुनै धनले त्यसलाई नरोकोस्, कुनै गरिब त्यसबाट वञ्चित नहोस् भने शुल्कविहीन कार्य गर्ने र धर्म संस्कृतिको जागृतिबाट मानवको विकास गराई मानवभित्रको मानवताको जागृति गर्ने काम गर्ने संस्थाको नाम हो गायत्री परिवार। गायत्री परिवारसँग जम्मा कति लगभग कतिजना जोडेका होलान्? अहिले 18 करोड भनेको छ विश्वमा गायत्री परिवारबाट आफ्नो जीवनलाई रूपान्तरण गरेका मान्छेहरू 18 करोड भनेको छ। अब हुनसक्छ अब एक वर्ष पहिलाको कुरा, अहिले 20-22-25 करोड भएका पनि होलान्, जसले अब गायत्री परिवार जानेका मात्रै मान्छे त त्योभन्दा कति होलान्। गायत्रीका दीक्षा लिएर आफ्नो जीवनमा स्वस्थ, स्वच्छ र उत्कृष्ट जीवन बनाएका, जीवनमा रूपान्तरण गरेका, नैतिक बललाई बल मानेका, आफू एउटा सङ्कल्पित जीवन भएका, राष्ट्रप्रेममा जागृति भएका व्यक्ति नै 18 करोडभन्दा माथि छ। अनि गायत्री मन्त्रको के हो डेली उच्चारण गर्नुपर्ने? जसरी अघि नै तपाईँले 24 पटक मन्त्रोच्चारण गरेर यज्ञ गर्नुभयो, त्यस्तै 24 पटक हो कि 108 पटक हो, छुटकरी हो? त गायत्री मन्त्र यस्तो हो, जसले गायत्री मन्त्र उच्चारण गर्छ हामीभित्र 72,000 कोषहरू छन् मनुष्यभित्र, 72 करोड कोषहरू छन्, त भित्रका भित्रभित्र धेरै सूक्ष्म कोषहरू छन्, त्योमध्ये पनि धेरै कोषहरूमा उसको भाग हुँदै गएर 24 अङ्ग चाहिँ असाध्यै महत्त्वपूर्ण अङ्गहरू छन् मनुष्यभित्र, मनुष्यभित्रका शारीरिक अङ्ग होइन मानसिक अङ्गहरू छन्। ती मानसिक आत्मिक अङ्गहरूमा गायत्री मन्त्रको उच्चारण गर्दा ती मानसिक शारीरिक मानसिक ती 24 अङ्गहरूमा प्रभाव जान्छ, 24 अक्षरको छ गायत्री मन्त्र। त्यो 24 अब वैज्ञानिकहरूले रिसर्च गरेर ऋषिहरूको रिसर्चबाट 24 जो छनौट गरियो यसको व्याख्यान धेरै ठुला छन्, त्यसैले त ठुला ठुला आर्षग्रन्थ बन्छ हाम्रो संस्कृतिमा। त त्यो 24 अङ्गमा प्रभाव दिन्छ, जसरी हाम्रो उच्चारण गर्दा मुख बोलीबाट जिब्रो चल्छ, जिब्रो चल्दा कुन कुन अङ्गमा गएर प्रभाव गर्छ त्यो अङ्गहरूमा गएर उसले प्रभाव गर्छ र सकारात्मक परिवर्तन गर्छ, त्यहाँबाट एउटा भाइब्रेसन शक्ति उत्पन्न हुन्छ। मैले अघि नै भने 110,000 भाइब्रेसन एक मन्त्रबाट उत्पत्ति हुन्छ,
त्यो भाइब्रेसन ऊर्जा जो हो त्यो ऊर्जा तालुबाट बाहिर निस्कन्छ र तालुबाट बाहिर निस्केर त्यो जान्छ कहाँ सौर्यमण्डलमा जान्छ त्यो भाइब्रेसन शक्ति जो हो तेज गायत्री मन्त्रको उच्चारणको तेज त सौर्यमण्डलबाट सविताको आलोक बाहिर देखिने सूर्य नभई भित्रको आलोक सविता जो हो त्यहाँको शक्ति आर्जन गरेर त्यो आउँछ त्यो जुन तरङ्ग यहाँबाट गएको हो त्यो तरङ्ग शिखा मूलबाट प्रवेश हुन्छ र हाम्रो शारीरिक मानसिक आत्मिक तीन शरीरले मनुष्य बनेको हुन्छ एउटा शरीर भयो एउटा तर्क बुद्धि भयो एउटा भित्रको आत्मा भयो त्यो तिनै शरीरलाई पोषण गर्छ त्यसले त त्यसको तरिका के हो भन्दा जति मात्रामा हामीले जप धेरै गऱ्यौँ त्यति नै मात्रामा त्यो पोषण शक्ति वृद्धि हुने हुनाले गायत्री मन्त्र थोरै गर्दा थोरै उपलब्धि धेरै गर्दा धेरै उपलब्धि हुन्छ नै चौबिसको महत्त्व चाहिने चौबिस अक्षरकी गायत्री मन्त्र चौबिस नक्षत्रहरूको मन्त्र हामीभित्रको चौबिस अङ्गका महत्त्व यो धेरै किसिमका चौबिसको महत्त्वहरू छन् चौबिसमा आउने शक्ति एक सय आठमा आउने शक्तिहरूको महत्त्वको विज्ञान ठुलो छ जसरी ज्योतिष शास्त्रको महत्त्व छ त्यसै गरी चौबिसको महत्त्व छ त्यसै महत्त्वलाई सबैभन्दा तल्लो अङ्ग चौबिस अङ्क तल्लो अङ्क चौबिस भएकोले हामीले चौबिससम्म भने पनि गरिहालौँ भनेर चौबिस गरिएको हो एक सय आठ पनि गर्न मिल्छ एक सय आठ झन् गर्न मिल्छ एक हजार आठ अरू गर्न मिल्छ जति गर्न सक्यौँ त्यति उपलब्धि हुन्छ अनि अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ हाम्रो श्रोता र दर्शकलाई के भन्न चाहनुहुन्छ गायत्री परिवारको तर्फबाट गायत्री परिवारको तर्फबाट हामीले एकचोटि पाएको मानव जीवनलाई निरोगीता निरोगपूर्ण जीवन स्वस्थ जीवन सुव्यवस्थित घर व्यवहार बनाएर हामी बस्न सक्ने रहेछौँ यो कुरा गायत्री परिवारमा दीक्षित भएका व्यक्तिहरूले आफ्नो जीवनलाई बनाएर आफ्नो परिवारलाई बनाएर उसले राष्ट्रप्रतिको भावनालाई बनाएर धेरै कुराहरू उपलब्धि लिइसकेको हुनाले हामी धेरैभन्दा धेरै हिन्दू संस्कृतिभित्रका छौँ हामीले ईश्वरलाई मान्ने गरेकै छौँ सवितालाई मान्ने गरेकै छौँ हाम्रो हिन्दू संस्कृतिभित्रै नभएका जस्तो मुस्लिम सम्प्रदायका व्यक्तित्वहरू इसाई सम्प्रदायका व्यक्तित्वहरूले पनि सूर्यलाई भगवान् मानेको कारणले गायत्री परिवार हिन्दू धर्मको मात्रै होइन रहेछ मानव विकासको मन्त्र रहेछ भनेर उहाँहरूले अवलम्बन गरिसक्नु भएको अवस्था छ त हामी त हिन्दू संस्कृति नै बोकेका व्यक्तिहरूले आफ्नै यो पछि हाम्रो मृत्यु पश्चात स्वर्ग जानको हिसाबले नभई यसै जीवनलाई सुव्यवस्थित बनाउनको लागि स्वस्थ शरीर निर्माण गर्नको लागि स्वच्छ मन निर्माण गर्नको लागि उत्कृष्ट जीवन सफल जीवन बनाउनको लागि प्रतिभाको जागृति बनाउनको लागि दाम्पत्य जीवनको सुमधुरताको वृद्धि गर्नको लागि आर्थिक सुसम्पन्नताको वृद्धि गर्नको लागि परिवारमा सद्भाव र सत्प्रेमको विकास गर्नको लागि र समाजमा आफ्नो कीर्तिमय जीवन स्थापना गर्नको लागि यथाशक्य गायत्री मन्त्रको जप गरौँ र गायत्रीले दिएका साना साना हाम्रो समयलाई नबिगारिकन अरू कामलाई बाधा नदिइकन गर्न सकिने सूत्रहरू जीवनमा जोडौँ शरीरलाई स्वस्थ बनाऊँ मनलाई स्वच्छ बनाऊँ जीवनलाई सुव्यवस्थित बनाऊँ यो पाएको मानव जीवनलाई अत्यन्त सुभावनाले युक्त भएर प्रयोग गर्दै अत्यन्त व्यवस्थित गरेर यस मानव जीवनलाई जिउँ हामीमा भएका दुःख कष्टहरू भित्री बाहिरी दुःख कष्ट निराकरण गर्न सकिने रहेछ हामीले पनि निराकरण गऱ्यौँ हाम्रो जीवनमा त्यो कुरा सबैलाई प्राप्ति होस् आउनुहोस् गायत्री परिवारसित सम्पर्क गरौँ गायत्री परिवारमा श्री राम शर्मा आचार्यले दिनुभएका साना तिना साना साना सूत्रहरू जीवनमा जोडौँ परिवारमा जोडौँ यसको उपलब्धि प्राप्त गरौँ हस् धन्यवाद यहाँले आफ्नो समय दिनुभएकोमा धन्यवाद हामीले पनि गायत्रीका हाम्रा गुरुका सूत्रहरूलाई समाजमा फैलाउने काममा योगदान दिनुभएकोमा मुरीमुरी धन्यवाद दिन्छु धन्यवाद श्रोता दर्शक खास करके दर्शक सबके कह चाहे अखन हम सब बातचीत करे काठमांडू गायत्री परिवार के अध्यक्ष सावित्री काफले जी संग और हमका हम कहे जे हमी ने अभी नहीं मतलब किछ देर पहिने हम सब यज्ञ में सहभागी भेल छलौं उ यज्ञ पहिने अपने सबके देखाबे चाहब और यज्ञ देखला के बाद अपने पता चलत जे कोन तरह सबसे पहिने तो अपना सबके समाज में जे एकटा बाध्यात्मक महिला के लिए बाध्यात्मक अवस्था सृजना भ गेल छै जे महिला ई कह सके और ऊ नहीं कह सके खास कर हिंदू धर्म में हवन में केना कर पुरुष द्वारा हवन कयल जाए पुरुषे सब बैसल जाए लेकिन एकटा महिला भ कऽ और ओ हवन कर रहल छथिन ओहिमे आर महिला सब सहभागी भेल छथिन पुरुष सब भी सहभागी भेल छथिन तो हवन से देखल जाए ॐ भूर्भुवः सः तस्सवितुर्वरेण्यं
गायत्री परिवार जे की महिला आ पुरुष के बराबर बुझे दै छ, जे की महिला के अपना आप में सक्षम शक्तिवान बुझे दै छ, उ है गायत्री परिवार। और गायत्री मंत्र के जत विभिन्न वर्ग सब खास कर पुरुष वर्ग सब महिला के उच्चारण नहीं करवा चाहिए कह रहा है, ओत पुरुष महिला बाल बच्चा धियापुता जे भी रहे उच्चारण कह सके करवा चाहिए कह कर। कनी देर पहले हमारा सब संगे बातचीत के क्रम में सावित्री काफरे जी जानकारी करे ले था, और साथे स्वस्थ मन स्वच्छ मन राख कर सुविचार के मनन कर और नकारात्मक जो सोच है ओकरा कोना अंत कायल जाए और कोना जीवन के जीव के लिए विभिन्न सूत्र सब है ओकरा अवलंबन कर मानव द्वारा जे गलती सब कायल गेल छै जकर कष्ट जे छै से अपन पूरा विश्व के झेलऽ पड़ि रहल छै ओ गलती सब के केना सरियाल जाए ते सब संदर्भ में हम सब आई बातचीत के लिए तई बातचीत के लिए हम सब पुनः से एक बार सावित्री काफरे जी के धन्यवाद करब और अपने सबके सेहो बहुत बहुत धन्यवाद करब जे हमरा सबके सुनि कऽ देख कऽ संग देलहुँ हँ। और आई के संग आज मिथिलांचल विशेष हम गायत्री आगे चाहै छी। प्रणाम नमस्कार।